यदि यही तरिका भइरहन्छ भने मैले उहाँको राजीनामा माग्नु पर्छ त्यो अडान लिइरहनु जरुरी छैन मेरोसँग एउटा त्रुटि चाहिँ हो त्यो त्रुटिलाई करेक्सन गरेर जानुपर्छ भन्ने कुरा उहाँले मैले बारम्बार भन्दै आउनुभएको जस्तो नै लाग्छ मलाई अब त्यो विषयमा चाहिँ मेयरले माफ माग्नुपर्छ वा उपमेयरले माफ माग्नुपर्छ वा कार्यपालिकाले निर्णय गरेर माफ माग्नुपर्छ भन्ने स्थितिबाट जानु भनेको त्यो चाहिँ फेरि साथीहरूभित्र अलिकति इगो छ कि अलिकति कोहीको चाहिँ नि मानमनित वा चाहिँ नि उचाइलाई मानिस गर्न पो साथीहरू लाग्नु भएको छ कि होइन भने त्यो त छलफलको विषयवस्तु गरेर हल्का भइहाल्छ एक कसरी नगर्छ होला हाम्रो व्यक्तिगत होइन है यो धरानको नगरगत सामाजिक र राष्ट्रिय स्वार्थ अन्तर्गतको चाहिँ हामीले गर्दै गरेको काममा हामीलाई असहज गर्ने असहयोग गर्ने प्रकृतिका व्यवहार कर्मचारीबाट हुन्छन् भने त्यस्ता कर्मचारीलाई हामीले होइन कहीँ कतै पठाउन सक्ने प्रावधान हुन्छ त्यो अधिकार हुन्छ हामी अब त्यसलाई चाहिँ अन्यथा मानेर फेरि त्यही कुरालाई ठुलो बनाउने त्यो विषयवस्तु हो रहेछ भन्ने कुरा हाम्रो उमेरज्यूले अहिले राख्नुभयो त्यो पनि उहाँको त्यो फेरि आधिकारिक त आएको छैन भन्ने कुरा जे प्रसङ्गको निस्किएपछि त्यसको उत्तर अब अर्को कुरो गणेशजीको सवालको बारेमा फर्मल थाहा छैन है गणेशजीको बारेमा फर्मल मलाई थाहा छैन तर मैले सुनेको चाहिँ छु अब विभाग सरह भएको सही सत्य साँचो हो अब यो चाहिँ नि एउटा कार्यालयभित्र एउटा विभागबाट अर्को विभाग सरह हुनु एउटा जिम्माबाट अर्को जिम्मामा जानु समान जिम्मामा सरह हुने कुरोलाई यसलाई चाहिँ अब यो पनि निकै ठुलो विषयवस्तु बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन त्यो पनि चाहिँ नि विभागले हेरफेर गर्ने कारण अझ मैले त के भनेको छ भने सबै कर्मचारी साथीहरूको चाहिँ नि हेरफेर के भन्छ यसलाई छ छ महिना वर्ष वर्ष दिनमा चाहिँ सरह गरिराख्दाखेरि साथीहरूलाई अदल बदल गरिराख्दाखेरि राम्रै हुन्छ कि भन्ने लागेको थियो होइन पहिले एकचोटि हामीले नेसा हामी एकचोटि सल्लाह गऱ्यौँ सचिवहरू अलिकति अदल बदल गर्नुपर्छ कि भन्ने जस्तो गरेको फोन आएर हैरान यता आएर कार्यालयमा घेरा लाएर हैरान नेसालाई पनि हैरान मलाई हैरान नै अनि म चाहिँ मैले चाहिँ कान्छ माथि त्यो त मैले सत्य कुरा त्यही हेर्नुहोस् होइन तर मेरो सोच चाहिँ एउटा साथीलाई एउटै विभागमा राखिराख्दाखेरि त्यति राम्रो हुँदैन अदल बदल चाहिँ गर्नुपर्छ अनुभव पनि सेयरिङ हुन्छ ज्ञान पनि प्रवकले कारण पनि त हुन्छ कहिले मेरो चाहिँ ज्ञानको अनुभव चाहिँ मेरो अनुभव चाहिँ सेयरिङ पनि हुनसक्छ क्या कुनै विभागमा अध्यक्ष हुन्छु नि त एउटै विभागमा भइराख्यो त्यसले बिगार्छ भन्ने तर अब त्यो पनि अब यस्तै यस्तै भयो तर अहिले अलिकति गणेशजीको सवालमा यो कारवाहीबाट कारवाही गरेर सरह भएको हो कि अब अथवा चाहिँ नि शून्यतका साथै कामलाई सजिलो बनाउनु निम्ति उहाँको क्षमताको आधारबाट उहाँले त्यहाँ सरह गरेको हो कि त्यो पनि त मेरो साथले कन्भिन्स गर्नु होला नि त अब कन्भिन्स गरेको छ भने यो कारणले गरेको हो भने उहाँले भनिदिनु होला तर अब यो विषय लिएर चाहिँ किन साथीहरू यसो गरिराख्नु भएको छ यहाँ फेरि कित्ताकाण्ड जस्तो होइन बेला बेला मलाई म पनि हेर्छु ए त कता हो भन्छन् म धरानको पक्षमा हो भन्छु ए त दैचुरे भन्छन् होइन म दैचुरे साँच्चै मान्छे चाहिँ म हो भन्छु होइन भन्छन् के त हो दैचुरे हो के होइन अब मेरो साथले राम्रो गरेर समर्थन नगरेर हुन्छ भने के वडाध्यक्षले राम्रो गरेर समर्थन नगरेर हुन्छ घेर मैले अब स्पष्टीकरणको कुरा स्पष्टीकरणको त कुरा त मैले भने त अब पत्रै पठाउँछु मैले तपाईँले राजीनामा दिने कि आउने हो भनेर स्थानीय सरकारको पठाउँछ त्यसको उत्तर आउनुपर्छ है यो कार्यपालिकाले नियन्त्रण गर्ने अधिकार मलाई ऐनले दिएको छ हिजै मैले पढेर सुनाएँ नियन्त्रण भने के हो त्यसले त्यसलाई एलिबोरेट गरेर लैजाउँ त कहाँ पुग्छ त्यो हिजोको कार्यपालिकाको बैठक स्थगित भएर मेयर साहबले आजको 2 बजी कार्यपालिकाको बैठक डाक्नु भएको छ अब दोस्रो पटक डाकियो अब यसको पनि संवैधानिक केही कानुनी व्यवस्थाहरू छन् साथीहरूले त्यो चाहिँ नि कार्य सम्पादन नियमावली हेर्दै हुनुहुन्छ कि छैन बैठक सञ्चालन सम्बन्धी कार्यविधि नियमावली हेर्दै हुनुहुन्छ कि छैन त्यो पनि हेर्नको निम्ति म आग्रह गर्न चाहन्छु होइन बाँकिँदै गयो भने त धेरै बाँकिँदैन दुरी बढ्दै जान्छ नि त हामी दुरीलाई म्यानेज गरौँ भनेर लाग्दै त्यो पनि हेर्नको निम्ति आग्रह गर्न चाहन्छु र फेरि हामीलाई खबरदारी गर्ने कुरामा गर्नु चाहिँ पर्छ यहीँबाट गरिदिए हुन्थ्यो अब यस्तै नै अब कार्यपालिकाको अवहेलना गरिराख्नुहुन्छ होइन र जनताको मेन्डेटको अपमान गरिराख्नुहुन्छ जनताको आदेशले उहाँहरू आउनु हो नि त है त्यहाँ जा गर काम गर भनेर मलाई पनि पठाएको हो त्यसै गरी उहाँहरूलाई पनि त्यसरी नै होइन त्यहाँ गएर काम गर्नु 5 वर्षको लागि हाम्रो हितमा काम गर्नु हाम्रो सुशासन र विकासका लागि हाम्रो उन्नति प्रगतिका लागि काम गर्नु भनेर पठाएको हो किन अनि जनताको म्यान्डेटलाई उहाँहरूले चाहिँ नि अपमानित गरिराख्नु पार्टीले मलाई यस्तो कुरामा निर्देशन पनि गर्दैन होइन अब पार्टीले भनेको त राम्रो कुरोको लागि सपोर्ट पनि गर्नुपर्छ होइन पार्टीले अब नगर कार्यपालिकाको चाहिँ बैठकै नहोस् भनेर त पार्टीले भन्दा कतिको सान्दर्भिक हो त्यो कुरा त तपाईँहरूले आफू पनि बुझ्नुहुन्छ है समस्या समाधान भनेको त यहीँ बसेर गर्नु पऱ्यो नि त यहीँभित्रै बसेर गर्नु परेन त होइन के छ समस्या मैले हामीले पनि भनेको छु हजुरहरूलाई
जस्तो नगर प्रमुखको कार्यकर्ता न कार्यपालिका हलमा नबस्नु नगर प्रमुखको कार्यकर्ता बस्ने यो कुरो भयो हैन त्यो त भयो भने ल ठीक छ यसरी अगाडि बढौं भनेर सल्लाह सुझाव पनि दिन सकिन्छ नि त आगामी बैठक चाहिँ कहिले बस्छौं भन्ने कुरा भोलि नै चाहिँ बस्दैन भोलि पनि उहाँहरु आउनु हुन्न हैन अनि सधैँ सधैँ तपाईहरुलाई दुख हाम्रो उपेन्द्र ज्यूलाई विचार अनुगमन गर्दै प्रोसेस गरेर त्यहाँ चाहिँ आउनु भयो ए अध्यक्ष ज्यू तपाईहरु फेरि आउनु होला हैन म फेरि बैठक बोलाउने नै छु यहाँहरुलाई जानकारी हुने नै छ अब म सुन्दै छु कालोपट्टी बान्नु भएको छ अरे म सुन्दै छु काका पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ अरे त्यहाँ बाहिर पत्रकार सम्मेलन गर्न जरुरी छैन किनभने यहीँ नै पत्रकार सम्मेलन जस्तै त छ कार्यपालिका बैठकमा सबै पत्रकार साथीहरू छिरिहाल्नुहुन्छ आफ्नो विषयवस्तु खुल्ला ढङ्गले राखे भइगयो त होइन त्यो लुकाइछिपाइ गर्ने जरुरी छैन र अर्को कुरो दलीय सहभागिताको कुरा बारम्बार बारम्बार आइरहेछ होइन बाहिर यो दल र त्यो दल भन्नुहुन्छ म चाहिँ कुन दलको होइन होइन साथीहरूले त्यसरी चाहिँ अब किताकाट गरेर चाहिँ नि एउटाको विरुद्ध अर्को खडा गर्ने एउटाको विरुद्ध अर्को खडा गर्ने र विभाजन गरेर चाहिँ नि नगरपालिकालाई तबाह तबाह व्यक्तिगत इन्ट्रेस्टका आधारले गर्नु हुँदैन मेयर साहबले पनि सामान्यत आफ्नो जिम्मेदारी आफ्नो हैसियत अनुसार आफ्नो जिम्मा अनुसार समन्वय सहजीकरण गरेर साथीहरूलाई चाहिँ यो टेबलमा ल्याएर उहाँहरूको कुरा सुन्नु पनि पर्छ उहाँले होइन तर वडा दाजुहरूले चाहिँ नि पर पर गएर के अरे त्यो गाउँ माथि गाउँमा यस्तो त्यो लाउने हुन्छ नि के अरे तगारो तगारो भित्र नछिरि परबाट है तै भन्दा चाहिँ उफ्रेर हुँदैन भित्र छिरेपछि सुन्नुहुन्छ क्या भित्र छिरेको छैन त्यो बाँसै तानेको छैन होइन अब परैबाट भुर्की भुर उफ्रिया छ किन उफ्रिया उफ्रिया म त थाहै छैन हेर्नुहोस् फर्मल दर्ज होस् विषयवस्तु दर्ज होस् अनि सफल गर्न सकिन्छ आओस् न पत्र पत्र आएपछि जानकारी भएपछि सब सफल हुन्छ के हो के हो रोग के लागेको छ झक्रेर बसिआएछ रोग लागेको पत्र आऊ न नापजाँच गरौँ भन्दा के हो ज्वरो आएको हो कि पेट दुखेको हो कि मन दुखेको हो कि होइन पेट दुखेको भने पेट दुखेको औषधि दिने मन दुखेको भने मन दुखेको औषधि दिने ज्वरो आएको छ भने ज्वरोको औषधि दिने भरे झुक्किएर हामीले अब अनुमान लाने यहाँदेखि फालिदिएर औषधि फालिदिएर हुँदैन नि त भरे चाहिँ टाउ दुखेको छ भने पेटको औषधि गयो भने त साथीहरू बिजोग हुन्छन् फेरि त्यसले गर्दाखेरि यहीँ बसेर उपचार गर्नुपर्छ जस्तो लाग्छ अब होइन बजेट निर्माणको प्रक्रियामा छौँ अब बजेट निर्माणको कुरा अघिल्लोचोटिको बजेट निर्माण प्रक्रिया मेयर साहबले लोभो मेर्ज्यू भनेर त्यतिखेर एक खालको जिम्मा दिनुभएको थियो एउटा सहज ढङ्गले चाहिँ नि हामी बजेटहरू निर्माण गऱ्यौँ त्यहाँ केही त्रुटिहरू भयो के राम्रा पनि भए के नराम्रा पनि भए अब यो चाहिँ अलिकति घनीभूत सफल गरेर लैजानुपर्छ अलि चाहिँ हाम्रो बजेटको प्रभाव र स्तरलाई अलिकति म्यानेज गरेर लैजानुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ यो कुरो सत्य हो होइन पोहोर सालभन्दा यो साल राम्रो बनाउनु छ यो सालभन्दा अर्को साल राम्रो बनाउनुपर्छ उचाइ पनि चुम्दै जाने अब त्यो छलफलको प्रक्रियामा छिर्नुपर्ने अब यो यो तरिकाले त कता छिरिने हो बजेटको दुलोभित्र छिरिने हो कि अब समस्याको दुलोभित्र छिरिने थाहा छैन हेर्नुहोस् अब तर त्यो समस्यामा फस्दा पर्दाखेरि चाहिँ मेयर साहब र उमेर साहब मेयर र उमेर मात्र पर्ने वा यहाँ अब एकजना उपस्थित हुने वडादाजीहरू पर्ने नगरपालिका के कर्मचारी पर्ने हामी मुक्त हुने भन्ने प्रश्न हुँदैन होला जहाज डुबेपछि कप्तान मात्रै डुब्दैन हेर्नुहोस् होइन जहाज डुबेपछि कप्तान मात्रै डुब्छ भनेर कसैले त्यो कल्पना गरेको छ भने त्यो भ्रमबाट मुक्त हुनको निम्ति म साथीभाइहरूलाई आग्रह पनि गर्न चाहन्छु र दल दल भनेर बाहिर दललाई भेट नगर्नु साथीहरू दलको उद्देश्य कहिले पनि देश भाने दुनियाँ भाने मान्छेलाई अप्ठ्यारो पार्ने भन्ने हुँदै हुँदैन हेर्नुहोस् तर दलको नेतृत्व गर्नेले दलको मूल मर्म र स्पिडलाई भङ्ग्याएर फेरि चाहिँ दलको आवरणमा चाहिँ नि दलीय व्यवस्थामाथि अपमान गर्ने दलीय व्यवस्थालाई खतम मतलब बदनाम गर्ने काम चाहिँ नगरिदिनु पनि आग्रह गर्न चाहन्छु किनभने दलले त राम्रो गर्नेलाई राम्रो गरेर सघाएर जानुपर्ने हो दलले त राम्रो मात्र एकै बद्धता गरेर जानुपर्ने हो होइन अनि दलको मकुण्ड लाएर चाहिँ नि दलको बदनाम हुने काम त गर्नु भएन नि त पोलिटिकल मान्छेले पोलिटिकलै व्यवहार गर्नु पऱ्यो नि त होइन त्यसले गर्दाखेरि यो अलिकति मिलिरहेको छैन कोही कथा चाहिँ मिलेको छैन त्यो बैठकमा यो मेयर साहबको आवश्यकताको आधारबाट होइन यो बैठक या उपमेयरको आवश्यकताको आधारबाट डाकेको बैठक होइन यो धरानको समस्याको कारणले धरानको समस्याको व्यवस्थापनको गर्नको निम्ति धरानी जनताको आवश्यकताको आधारबाट कार्यपालिकाको बैठकहरू बस्ने गरिन्छ कि अनि इटारीमा चाहिँ इटारीमा एउटा सानो काममा अल्झिएको थिएँ यातायातमा काम थियो त्यो ग्रुप नवीकरण गर्नुपर्ने त्यहाँ पनि भिड भएर चाहिँ हतार हतार कुदेर आएको अब अहिले चाहिँ हामी दुईजना मात्र बस्छौँ अब साथीहरूको चाहिँ के छ भने आउँदै हुन्छ कि बाटामा भन्छ कि कता हुन्छ त्यो चाहिँ थाहा भएन अहिले चाहिँ बाटोबाट बिस्तारै आउँदै हुन्छ कि म चाहिँ कार्यपालिका बैठक भनेर अहिले कार्यपालिका पक्षमा बसिरहेको छु अब नगर प्रमुख चाहिँ के आदेश दिनुहुन्छ के भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्ने त्यति सङ्ख्या त सर हिजोभन्दा घट्यो
हाम्रो 13 को पनि हुन्छ हाम्रो भाषा बाहिर पनि जानु भयो भने म त बिरामी पनि हुन्छ होला सायद विजयपुर मसँग अनि दुई को पनि आउनु भएको छ रे नगर प्रमुखको कार्यकर्ता हुनु भएको छ भने सुने मैले अब त्यो चाहिँ के हो यहाँ भित्र किन आउनु भएन त्यो चाहिँ उहाँले नै जवाब दिनु भएको त्यसको हैन म चाहिँ अब पार्टीले मलाई यस्तो कुरामा निर्देशन पनि गर्दैन हैन अब पार्टीले भनेको त राम्रो कुराको लागि सपोर्ट दिनु पर्छ पार्टीले अब नगर कार्यपालिकाको चाहिँ बैठक नहोस् भनेर त पार्टीले भन्दा कतिको सान्दर्भिक हो त्यो कुरा त तपाईहरुले हामी पनि बुझ्नुहुन्छ हैन समस्या समाधान भनेको त यही बसेर गर्नु पर्यो नि त यही भित्रै बसेर गर्नु पर्यो नि त हैन के छ समस्या मैले हिजो पनि भनेछु हजुरहरुलाई जस्तो नगर प्रमुखको कार्यकर्ता कार्यपालिका हलमा नबसौँ नगर प्रमुखको कार्यकर्ता बस्ने यो कुरा भयो हैन तितोमितो भयो भने ल ठीक छ यसरी अगाडि बढौँ भनेर सल्लाह सुझाव पनि दिन सकिन्छ नि त त्यो हिसाबले अगाडि बढ्दाखेरि त जस्तो अहिले तपाईँलाई धेरै कुराहरू रोकिराखेको कुराहरू त हिजो पनि जानकारी आएको छ मलाई होइन अब कति समस्या छ काम गर्नलाई वास्तवमा जनताले अनुमोदन गरेको काम गर्नकै लागि होला होइन अब यो एक वर्ष बित्न आँटिसक्यो अर्को आर्थिक वर्षको बजेट बनाउनु पर्ने फागुनदेखि तयार गर्नुपर्ने अब फेरि पछि तपाईँलाई एकदम चटार हुन्छ हतार हतार हुन्छ होइन कुन वार्डले कति बजेट लाने कुन वार्डले कति बजेट लाने यस्तो यस्तो भोलि गएर त्यो हुनुभन्दा अगाडि फागुनदेखि नै त्यो जस्तो पूर्व तयारी गरेर आउने यो आर्थिक वर्षको बजेटहरूलाई चाहिँ तयार गरेर होइन कुन कुन क्षेत्रमा के कस्ता खालको आवश्यकता छ तिनीहरूलाई सम्बोधन गर्न पहिल्यैदेखि सक्यो भने मैले ती समस्या पनि हुँदैन आर्थिक समितिहरूलाई यहाँ ती समितिहरूले पनि अब वास्तवमा प्रतिवेदन पेस गर्नुपर्ने कुराहरू आएका छन् होइन अघिल्लो सालको बजेटहरूको कुराहरू नपनि कुराहरू चाहिँ ल्याउनु पऱ्यो अगाडि किनभने सबै बजेट त तपाईँले पर्याप्त मात्रामा बजेट त वार्डमा ल्याएको छैन रासो बाँडफाँडको बजेटहरू हालिदिएको छैन धेरै समस्याहरू छन् अब यसैलाई अब एक ढङ्गले बोर्ड चाहिँ अगाडि बढ्ने हो भने त तपाईँ हेर्नु हामी कसरी पनि काम गर्न सक्दैन होइन अब नगर प्रमुखज्यूको नगर प्रमुखज्यूले पनि ठिक छ कहिलेकाहीँ भने मैले अघि नै भने त्यस्तो कुराहरू छन् भने उहाँसँग राख्नु पऱ्यो आउनु पऱ्यो होइन समस्या के हो होइन उहाँलाई चित्त नबुझेको कुराहरू राख्नु पऱ्यो नि त त्यो यो अब जुन आउँदै नआइकन त कसरी समस्या समाधान अब यो अचम्म चाहिँ अचम्मै लागिरहेछ हामी निरन्तर प्रयासरत नै छौँ धरानको कार्यपालिकाको बैठक हुनुपर्छ कार्यपालिकाको बैठक गर्नुपर्छ समस्याहरू छन् भने यही कार्यपालिकाको बैठकमा पब्लिकले छलफल गरेर त्यसको निष्कर्ष निकाल्नुपर्छ भन्ने मूल्य र मान्यतामा हामी अडिक छौँ अब यो कार्यपालिकाको बैठकमा अब साथीहरू किन आइराख्नु भएको छैन यो अझै मैले बुझेको छैन अब एक दुईवटा कुराहरू चाहिँ बाहिर बाहिर सुन्नमा आएको छ मलाई फर्मल लेटर चाहिँ आएको छैन मेरो सभा चाहिँ आएको छ कि होइन मलाई चाहिँ फर्मल लेटर केही आएको छैन फर्मल लेटर नआउँदाखेरि एक दुईवटा उहाँहरूको मागका कुराहरू आइरहेछन् एक दुईवटा मागहरू चाहिँ उहाँहरूको छ भन्ने कुरा मैले सुनेको छु होइन अब पहिले चाहिँ के अरे हाम्रो मेर्सापको सचिवालयबाट गएको पत्रको विषयको बारेमा उठाउनु भएको कुरा मैले सुनेको छु अनौपचारिक त्यो चाहिँ फेरि औपचारिक मलाई दर्ज छैन है अब अर्को चाहिँ वडाध्यक्षज्यूले स्पष्टीकरण सोधेको सवालको कुराहरू आएका छन् अब अर्को के गणेशजीको सरको बारे के अरे त्यो विभाग विभागीय सरुवा यसको कारण साथीहरू कुरा उठाउनु भएको छ अरे भने बाहिरबाट सुनेको छु अब मलाई लाग्छ यी मुद्दाहरू सुनेकै कुरा सत्य हो र त्यही कुराहरूको पनि उहाँहरूले ल्याएर हामीले राख्यो भइहाल्यो
होइन मेयर साहबले राखे पनि भयो हामीलाई राखे पनि भयो त्यो विषयवस्तु हो भने होइन अब मेयर साहबले अस्ति पनि भनिसक्नु भएको छ के होइन पहिलो चाहिँ नि सचिवालयबाट गएको पत्रको बारेमा त्रुटि भएकै हो त्यो होइन त्यो त्रुटि भएको विषयवस्तु भनेको चाहिँ त्यो मेयर साहबबाट भएको हो कि कर्मचारीको लेभलबाट भएको हो कि सचिवबाट सचिवालयबाट लेभलबाट भएको भन्ने कुरो पब्लिकलाई जानकारी भइसकेपछि त्यो अडान लिइराख्नु जरुरी छैन मेयरसँग एउटा त्रुटि चाहिँ हो त्यो त्रुटिलाई करेक्सन गरेर जानुपर्छ भन्ने कुरा उहाँले मैले बारम्बार भन्दै आउनुभएको जस्तो नै लाग्छ मलाई अब त्यो विषयमा चाहिँ मेयरले माफ माग्नुपर्छ वा उपमेयरले माफ माग्नुपर्छ वा कार्यपालिकाले निर्णय गरेर माफ माग्नुपर्छ भन्ने स्थितिबाट जानु भनेको त्यो चाहिँ फेरि साथीहरूभित्र अलिकति इगो छ कि अलिकति कोहीको चाहिँ नि मानमनी त्यो वा चाहिँ उचाइलाई मानिस गर्न पो साथीहरू लाग्नुभएको छ कि होइन भने त्यो त छलफलको विषयवस्तु गरेर हल्का भइहाल्छ एक दोस्रो कुरो अब स्पष्टीकरण वडा अध्यक्षलाई मेयर साहबले सोध्नुभयो अब उहाँले सोधेको विषयवस्तुको बारेमा उहाँसँगै बसेर छलफल गरेर साथीहरू किन चाहिँ नि भनेर उहाँले कन्भिन्स गर्नुहुन्छ कि बा मैले स्पष्टीकरण यो ढङ्गले सोधेको भनेर उहाँले कन्भिन्स गर्नुहुन्छ होला वा वडा सचिवहरूले विषयवस्तु राखेर हामीले यस्तो भयो अलिक अन्याय भयो भन्दाखेरि भयो मेयर साहबले होइन ठिकै छ मिलेर जाउँ भन्न खोजेको त हो अब मिलाएर जाउँ न त भनेर भनिदिनुहुन्छ कि भा मिल्ला कि अनि त्यो पनि त आएर बसेर छलफल गर्नु पऱ्यो अब अर्को कुरो गणेशजीको सवालको बारेमा फर्मल थाहा छैन है गणेशजीको बारेमा फर्मल मलाई थाहा छैन तर मैले सुनेको चाहिँ छु अब विभाग सरह भएको सही सत्य साँचो हो अब यो चाहिँ नि एउटा कार्यालयभित्र एउटा विभागबाट अर्को विभाग सरह हुनु एउटा जिम्माबाट अर्को जिम्मामा जानु समान जिम्मामा सरह हुने कुरोलाई यसलाई चाहिँ अब यो पनि निकै ठुलो विषयवस्तु बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन त्यो पनि चाहिँ नि विभागले हेरफेर गर्ने कारण अझ मैले त के भनेको छ भने सबै कर्मचारी साथीहरूको चाहिँ नि हेरफेर के भन्छ यसलाई छ छ महिना वर्ष वर्ष दिनमा चाहिँ सरह गरिराख्दाखेरि साथीहरूलाई अदल बदल गरिराख्दाखेरि राम्रै हुन्छ कि भन्ने लागेको थियो होइन पहिले एकचोटि हामीले नेसा हामी एकचोटि सल्लाह गऱ्यौँ सचिवहरू अलिकति अदल बदल गर्नुपर्छ कि भन्ने जस्तो गरेको फोन आएर हैरान यता आएर कार्यालयमा घेरा लाएर हैरान नेसालाई पनि हैरान मलाई पनि हैरान नै अनि मैले चाहिँ कान्छ माथिको त्यो त मलाई सत्य कुरा त्यही हेर्नुहोस् होइन तर मेरो सोच चाहिँ एउटा साथीलाई एउटै विभागमा राखिराख्दाखेरि त्यति राम्रो हुँदैन अदल बदल चाहिँ गर्नुपर्छ अनुभव पनि सेयरिङ हुन्छ ज्ञान पनि प्रभावकै ढङ्गले कारण पनि त हुन्छ कहिले मेरो चाहिँ नि ज्ञानको अनुभव चाहिँ मेरो अनुभव चाहिँ सेयरिङ पनि हुनसक्छ क्या कुनै विभागमा दक्ष हुन्छु नि त एउटै विभागमा भइराख्यो भने त्यसले बिगार्छ भन्ने तर अब त्यो पनि अब यस्तै यस्तै भयो तर अहिले अलिकति अब गणेशजीको सवालमा यो कारवाहीबाट कारवाही गरेर सरह भएको हो कि अब अथवा चाहिँ नि शून्यतका साथै कामलाई सजिलो बनाउनु निम्ति उहाँको क्षमताको आधारबाट उहाँले त्यहाँ सरह गरेको हो कि त्यो पनि त मेयर साहबले कन्भिन्स गर्नु होला नि त अब कन्भिन्स गरेको छ भने यो कारणले गरेको हो भने उहाँले भनिदिनु होला तर अब यो विषय लिएर चाहिँ किन साथीहरू यसो गरिराख्नु भएको छ अब म सुन्दैछु कालोपट्टि मान्नु भएको छ अरे म सुन्दैछु कहाँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ अरे त्यहाँ बाहिर पत्रकार सम्मेलन गर्न जरुरी छैन किनभने यहीँ नै पत्रकार सम्मेलन जस्तै त छ कार्यपालिका बैठकमा सबै पत्रकार साथीहरू चिरिहाल्नुहुन्छ आफ्नो विषयवस्तु खुल्ला ढङ्गले राखे भइगयो त होइन त्यो लुकाइ छेपाइ गर्ने जरुरी छैन र अर्को कुरो दलीय सहभागिताको कुरा बारम्बार आइरहेछ होइन बाहिर यो दल र त्यो दल भन्नुहुन्छ म चाहिँ कुन दलको होइन होइन साथीहरूले त्यसरी चाहिँ अब किताकाट गरेर चाहिँ नि एउटाको विरुद्ध अर्को खडा गर्ने एउटाको विरुद्ध अर्को खडा गर्ने र विभाजन गरेर चाहिँ नि नगरपालिकालाई तबाह तबाह व्यक्तिगत इन्ट्रेस्टको आधारले गर्नु हुँदैन म चाहिँ यही भन्छु हेर्नुहोस् त्यसले गर्दाखेरि अब सम्पूर्ण वडाध्यक्ष जीवहरूले पनि चाहिँ सोच्नु पऱ्यो अब मेयर साहबले पनि सामान्यत आफ्नो जिम्मेदारी आफ्नो हैसियत अनुसार आफ्नो जिम्माअनुसार समन्वय र सहजीकरण गरेर साथीहरूलाई चाहिँ यो टेबलमा ल्याएर उहाँहरूको कुरा सुन्नु पनि पर्छ उहाँले होइन तर वडाध्यक्ष जीवहरूले चाहिँ पर पर गएर के अरे त्यो गाउँ माथि गाउँमा यस्तो त्यो लाउने हुन्छ नि के अरे तगारो भित्र नछिरी परबाट है भन्दा चाहिँ उठेर हुँदैन भित्र छिरेपछि सुन्नु हुन्छ क्या मेरो भन्दा छिरेको छैन त्यो बाँसै तानेको छैन होइन अब परैबाट बुढो के बुढो उफ्रिया छन् किन उफ्रिया उफ्रिया म त थाहै छैन हेर्नुहोस् फर्मल दर्ज होस् विषयवस्तु दर्ज होस् अनि छलफल गर्न सकिन्छ आओस् न पत्र आएपछि जानकारी भएपछि सब छलफल हुन्छ के हो के हो रोग के लागेछ झक्रेर बसिआएको छ रोग लागेको पत्र आऊ न नापजाँच गरौँ भन्दा के हो ज्वरो आएको हो कि पेट दुखेको हो कि मन दुखेको हो कि होइन पेट दुखेको भने पेट दुखेको औषधि दिने मन दुखेको भने मन दुखेको औषधि दिने ज्वरो आएको छ भने ज्वरोको औषधि दिने भरे झुक्किएर हामीले अब अनुमान लाएर यहाँदेखि फालिदिएर औषधि फालिदिएर हुँदैन नि त भरे चाहिँ टाउ देखेको छ भने पेटको औषधि गयो भने त साथीहरू बिजोग हुन्छन् फेरि त्यसले गर्दाखेरि यहीँ बसेर उपचार गर्नुपर्छ जस्तो लाग्छ अब होइन त्यसले गर्दाखेरि एउटा समस्याहरू भइरहेको छ अब बजेट निर्माणको प्रक्रियामा छौँ अब बजेट निर्माणको कुरा अघिल्लोचोटिको बजेट निर्माण प्रक्रियामा मेयर साहबले लोभो मेर्ज्यू भनेर त्यतिखेर एक खालको जिम्मा दिनुभएको थियो एउटा सहज ढङ्गले चाहिँ नि हामी बजेटहरू निर्माण गऱ्यौँ त्यहाँ केही त्रुटिहरू भए के राम्रा पनि भए के नराम्रा पनि भए अब यो चाहिँ अलिकति घनीभूत छलफल गरेर लैजानुपर्छ अलि चाहिँ हाम्रो बजेटको प्रभाव र स्तरलाई अलिकति म्यानेज गरेर लैजानुपर्छ
भनेर उहाँले भनिराख्नु भएको छ यो कुरा सत्य हो हैन पोहोर सालमा यसो राम्रो बनाउँछ यो सालमा अर्को साल राम्रो बनाउनु पर्छ उचाइ पनि चुम्दै जाने अब त्यो छलफलको प्रक्रियामा छिर्नु पर्ने अब यो यो तरिकाले त कता छिर्ने हो बजेटको दुलो भित्र छिर्ने हो कि अब समस्याको दुलो भित्र छिर्ने थाहा छैन हेर्नुहोस् अब तर त्यो समस्यामा फस्दा पर्दाखेरि चाहिँ मेयर साहब र उमेर साहब मेयर र उमेर मात्र पर्ने वा यहाँ अब एकजना उपस्थित हुने वडाधीजीहरू पर्ने नगरपालिका के कर्मचारी पर्ने हामी मुक्त हुने भन्ने प्रश्न हुँदैन होला जहाज डुबेपछि कप्तान मात्रै डुब्दैन हेर्नुहोस् होइन जहाज डुबेपछि कप्तान मात्रै डुब्छ भनेर कसैले त्यो कल्पना गरेको छ भने त्यो भ्रमबाट मुक्त हुनको निम्ति म साथीभाइलाई आग्रह पनि गर्न चाहन्छु र दल दल भनेर बाहिर दललाई भेट नगर्नु साथीहरू दलको उद्देश्य कहिले पनि देश भने दुनियाँ भने मान्छेलाई अक्षर पार्ने भन्ने हुँदै हुँदैन हेर्नुहोस् तर दलको नेतृत्व गर्नेले दलको मूल मर्म र स्पिडलाई बङ्ग्याएर फेरि चाहिँ दलको आवरणमा चाहिँ नि दलीय व्यवस्थामाथि अपमान गर्ने दलीय व्यवस्थालाई खतम मतलब बदनाम गर्ने काम चाहिँ नगरिदिन पनि आग्रह गर्न चाहन्छु किनभने दलले त राम्रो गर्नेलाई राम्रो गरेर सघाएर जानुपर्ने हो दलले त राम्रो मात्र एकैबद्धता गरेर जानुपर्ने हो होइन अनि दलको मकुण्ड लाएर चाहिँ नि दलको बदनाम हुने काम त गर्नु भएन नि त पोलिटिकल मान्छेले पोलिटिकलै व्यवहार गर्नु पऱ्यो नि त होइन त्यसले गर्दाखेरि यो अलिकति मिलिरहेको छैन कोही कथा चाहिँ मिलिरहेको छैन मिलाउनुपर्छ र फेरि पनि म साथीहरूलाई म आग्रह गर्न चाहन्छु हिजोको कार्यपालिकाको बैठक स्थगित भएर मेयर साहबले आजको 2 बजी कार्यपालिकाको बैठक डाक्नु भएको छ अब दोस्रो पटक डाकियो अब यसको पनि संवैधानिक केही कानुनी व्यवस्थाहरू छन् साथीहरूले त्यो चाहिँ नि कार्य सम्पादन नियमावली हेर्दै हुनुहुन्छ कि छैन बैठक सञ्चालन सम्बन्धी कार्यविधि नियमावली हेर्दै हुनुहुन्छ कि छैन त्यो पनि हेर्नको निम्ति म आग्रह गर्न चाहन्छु होइन बाँगिँदै गयो भने त धेरै बाँगिँदैन दुरी बढ्दै जान्छ नि त हामी दुरीलाई म्यानेज गरौँ भनेर लाग्दै गर्दा त्यो पनि हेर्नको निम्ति आग्रह गर्न चाहन्छु र फेरि हामीलाई खबरदारी गर्ने कुरामा गर्नु चाहिँ पर्छ यहीँबाट गरिदिए हुन्थ्यो भन्ने मन लाग्छ र आजको कार्यपालिकाको बैठक पनि पत्रकार सम्मेलन जस्तो जस्तै भयो अब मेयर साहबले केही विषयवस्तु राख्नुहुनेछ होला राख्नुहुनेछ र अन्तिममा सम्पूर्ण वडा सदस्यज्यू वडा अध्यक्षज्यूहरूलाई कार्यपालिका सदस्यज्यूहरूलाई कार्यपालिकाको बैठकमा सहभागी भएर आफ्ना समस्याहरूको चाहिँ नि अब व्यवस्थापनको निम्ति छलफल प्रक्रियामा सरी हुनको निम्ति म हार्दिक आह्वान र अपिल गर्न चाहन्छु अब डिफेन्स अनेक नलगाउँ कभर लाएर चाहिँ नहुम्काउँ होइन अब ठुलो इस्यु बनाएर जाने भने त सानो पनि ठुलो हुन्छ अब त्यसले गर्दाखेरि अब मलाई चाहिँ फेरि अलिकति म चाहिँ के भन्दाखेरि नगरपालिकाको हितमा हामी जाउँ भनेर हामी चाहन्छौँ मेयर साहब पनि त्यही चाहिराख्नु भएको छ हामी पनि त्यही चाहिरहेको छौँ उहाँ पनि चाहिँ त्यही चाहिरहेको त बसेर हल गर्नुपर्ने हो यहाँ फेरि किताकाण्ड जस्तो होइन बेला बेला मलाई म पनि ए त कता हो भन्छन् म धरानको पक्षमा हो भन्छु ए त दैचुरे भन्छन् होइन म दैचुरे साँच्चै मान्छे चाहिँ म हो भन्छु होइन भन्छन् के त हो दैचुरे हो के होइन अब मेयर साहबले राम्रो गरेर समर्थन नगरेर हुन्छ भने के वडा अध्यक्षले राम्रो गरेर समर्थन नगरेर हुन्छ क्या र मैले भन्छु नि त मेयर साहबले वडा अध्यक्षले यो इस्यु उठाउनु भएको छ तपाईँले चाहिँ यो सहयोग गर्नुपर्छ भनेर भन्छु त हामी त अनि नै दिनका दिन 24 घन्टा हामी चाहिँ छपल सम्वाद हुन्छ मेयर साहब र म कतिपय उहाँले आफ्नो चाहिँ कुरा गर्नुहुन्छ म कुरा राख्छु होइन उहाँ नेतृत्व हो होइन उहाँलाई मैले कतिपय कुरा गर्छु तर चाहिँ अब उहाँलाई लागेको कुरा मलाई लाग्नै पर्ने होइन मलाई लागेको कुरा चाहिँ उहाँलाई लाग्नै पर्ने हुँदैन कम्तीमा आफ्ना कुराहरूलाई ब्यालेन्समा म्यानेज गरेर जाने भने यो कार्यपालिकाको बैठक पनि हुन्छ समस्याको समाधान पनि हुन्छ होइन अब हामी प्रयासरत छौँ आज बैठक आज पनि पत्रकार सम्मेलन जस्तै जस्तै भयो माइनर चाहिँ हामी लेख्छौँ उपस्थिति जनाउँछौँ अब भोलि फेरि अब कहिले बैठक भएपछि निर्णय गर्छौँ कि भोको निर्णय गर्दा पाएर उपलब्धले होइन पहिले चाहिँ दल होइन उपलब्धको चाहिँ नि बैठकले के निर्णय गर्यो भन्दाखेरि अर्को गर्न पाइने अब के भन्छ होइन र फेरि पनि यो कार्यपालिकाको बैठकमा यो मेयर साहबको आवश्यकताको आधारबाट होइन यो बैठक या उपमेयरको आवश्यकताको आधारबाट डाकेको बैठक होइन यो धरानको समस्याको कारणले धरानको समस्याको व्यवस्थापनको गर्नको निम्ति धरानी जनताको आवश्यकताको आधारबाट कार्यपालिकाको बैठकहरू बस्ने गरिन्छ कि होइन मन्त्री परिषदको बैठक किन बसिन्छ समग्र देशको राष्ट्रिय आवश्यकताको आधारबाट बैठक बसिन्छ राष्ट्रिय इस्युहरूको व्यवस्था गर्न आवश्यकताको आधार बसिन्छ उहाँको इन्ट्रेस्ट व्यक्तिगत इन्ट्रेस्ट हो र फेरि मेरो व्यक्तिगत इन्ट्रेस्ट भएर फेरि बजेट बनाउने प्रश्न मेरो व्यक्तिगत घरको बजेट बनाउने हो र त्यसले गर्दाखेरि यस्तो बैठकमा बसेरै यहीँ आएरै फेस गरेरै जाँदा राम्रो हुन्छ वडाधीजीहरूलाई म यही आग्रह गर्न चाहन्छु हस् धन्यवाद नमस्कार अब के भन्नु होइन धेरै कुराहरू यहाँ अध्यक्षज्यूले पनि राखिसक्नुभयो उमेरज्यूले राखिसक्नुभयो खासै धेरै कुरा छ जस्तो मलाई लागेको छैन अब उहाँहरूलाई मैले बारम्बार बोलाइराखेकै छु मेरो काम बैठक बोलाउने हो अब उहाँहरूको काम चाहिँ बैठक बहिष्कार गर्ने बैठक नगर के अरेमा नआउने भन्ने उहाँहरूको चाहिँ रहेछ जस्तो मलाई लागेको छ
अब यो तरिकाले चल्दैन यदि यही तरिका भइरहन्छ भने मैले उहाँहरुको राजीनामा माग्नु पर्छ र राजीनामा मागिसकेपछि हैन तपाईको चाहिँ नि फेरि निर्वाचन आयोगमा चाहिँ हाम्रो यो यो वडामा चाहिँ यी पदहरु रिक्त छन् भनेर फेरि तपाईको चाहिँ मध्यावधि चुनाव हुन्छ वडा अध्यक्षको लागि त्यसो भयो भने फेरि राज्यले पनि भार पर्छ होला हैन अब सारे आएनन् भन्दा अब उहाँले उल्टा राजीनामा दिनु पर्छ नैतिकताको आधारमा मैले मेरो काम गरिन भने नैतिकताको आधारमा मैले राजीनामा दिनु पर्छ हैन नैतिकता सबभन्दा ठूलो मानवीय गुण हो के मानवता हो म के पदमा छु मेरो जिम्मेवारी के हो यी कुराहरु चाहिँ उहाँहरुले बुझ्नु जरुरी छ अब यस्तै नै अब हेलेना अब कार्यपालिकाको अब हेलेना गरिराख्नु हुन्छ हैन र जनताको मेन्डेटको अपमान गरिराख्नु हुन्छ जनताको आदेशले उहाँहरु आउनुभयो नि त है त्यहाँ जा गर काम गर भनेर मलाई पनि पठाएको हो त्यसैगरी उहाँहरुलाई पनि त्यसरी नै हैन त्यहाँ गएर काम गर्नु 5 वर्षको लागि हाम्रो हितमा काम गर्नु हाम्रो सुशासन र विकासका लागि हाम्रो उन्नति प्रगतिका लागि काम गर्नु भनेर पठाएको हो नि अनि जनताको मेन्डेटलाई उहाँहरुले चाहिँ नि अपमानित गरिराख्नु केही छैन कुरा हेर्नुस् त्यस्तो त्यो कुनै तपाईको चाहिँ नि हैन पहाड भत्किन्ने त्यस्तो कुनै ठूलो कुरा होइन एउटा साना साना कुराहरु लिएर मैले हिजो भनिन नगर प्रमुखले टोपी लाएर आएको छ वडा अध्यक्ष र उपमेयर प्रमुखले चाहिँ टोपी नलाउने इशू त यो बनाउन सक्छु नि त म नेपाली भएर हेर है दौरा सुरुवाल नलाई आको कार्यपालिका बैठकमा इशू बन्न सक्छ हेर्नुस् त्यो पनि तर्कले गर्ने हो नि त पुष्टि त जति तर्क गर्न सक्यो उति पुष्टि हुँदै जाने हो क्या त्यसको व्याख्या विश्लेषण तर त्यस्तो तरिकाले जानु भएन हामी के को लागि यहाँ आएको हो भन्ने बोधै उहाँहरूलाई भएन रहेछ क्या छक्क पर्छ र त्यस्तो नगर्नका लागि म आग्रह गर्दछु अब हिजो पनि आइयो बहिष्कार गर्नु उनीहरूले आज पनि बहिष्कार गर्नु बहिष्कार होला त्यो पनि थाहा छैन अहि होइन बहिष्कारै गर्नुभयो त नआएको त त्यो आज बहिष्कार गर्नुभयो भनेर त्यहाँ माइनोरिटी लेख्नु छ त है अनि यसका कारणहरू हुन्छन् अब यसको नि कानुनी पाटाहरू हुन्छन् होइन अब जनताको के अरे मतादेशलाई यसरी अवहेलना गर्नु पाइँदैन त्यस्तो गर्ने मान्छेले कुरोको राजीनामा दिनुपर्छ अनि बाटो प्रशस्त गरिदिनुपर्छ अनि अर्को चुनाव हुन्छ त्यो पदमा पदपूर्ति त गर्नु पऱ्यो होइन अनि अरू मान्छेहरू आउँछन् चुनाव लडेर जो जो जित्छन् उहाँ वडा अध्यक्षहरूसँग फेरि नयाँ कार्यपालिका हुन्छ कि भन्ने सम्भावनासम्म पनि जान्छ नि कुरा त लाँदा त त्यो त हुन्छ विधि र प्रक्रिया पद्धति त हुँदैन मै मात्रै हो मैले जे गर्दा पनि हुन्छ भनेर हुन्छ र हुँदैन र जहाँसम्म कुरा आएको छ हाम्रो चाहिँ कर्मचारीको शाखा परिवर्तन है त्यो आलो पालो गर्नुपर्छ कहिलेकाहीँ सबैले सबै खालको क्षमता चाहिँ तपाईँको होस् भन्न खाति पनि हुन्छ र कतिपय चाहिँ कुरा कस्तो पनि हुन्छ भन्दाखेरि अब जस्तै डक्टरलाई प्लेन उडाउने काम दियो भने के गर्ला त्यसले उसको विशेषज्ञता कहाँ हो उसको क्षमता कहाँ हो उसको स्पेसलाइजेसन कहाँ हुन्छ उसले त्यो काम गर्थ्यो नि त त्यसले गर्दाखेरि त्यस्ता कुरामा पनि हामी चाहिँ कहिलेकाहीँ तालमेल गर्छौँ भने कहिलेकाहीँ चाहिँ हामी भनेको चाहिँ जनताले म्यान्डेट दिएर पठाएको हामीलाई हो क्या जा गर रुल गर यति वर्ष भनेर पठाएको हो हामीलाई पक्का पठाएको हामीले जनताको निर्देशनमा जनताको आवश्यकता भावना र चाहनालाई शिरोपर गरेर शिरोधार्य गरेर हामीभन्दा माथि धराने जनता छन् है भन्ने कुरालाई चाहिँ बोध गरेर त्यसैले अभिव्यक्त र तपाईँको चाहिँ व्यवहारमा पनि प्रस्तुत गर्दै हामी अगाडि बढ्दाखेरि हाम्रो तपाईँको चाहिँ है हाम्रो व्यक्तिगत होइन है यो धरानको नगरगत सामाजिक र राष्ट्रिय स्वार्थ अन्तर्गतको चाहिँ हामीले गर्दै गरेको काममा हामीलाई असहज गर्ने असहयोग गर्ने प्रकृतिका व्यवहार कर्मचारीबाट हुन्छन् भने त्यस्ता कर्मचारीलाई हामीले होइन कहीँ कतै पठाउन सक्ने प्रावधान हुन्छ त्यो अधिकार हुन्छ हामी अब त्यसलाई चाहिँ अन्यथा मानेर फेरि त्यही कुरालाई ठुलो बनाउने त्यो विषयवस्तु हो रहेछ भन्ने कुरा हाम्रो उपमेयरज्यूले अहिले राख्नुभयो त्यो पनि उहाँको त्यो फेरि आधिकारिक त आएको छैन भन्ने कुरा जे प्रसङ्गको निस्किएपछि त्यसको उत्तर मैले दिनु पर्छ अब स्पष्टीकरणको कुरा स्पष्टीकरणको त कुरा त मैले भने त अब पत्रै पठाउँछु मैले तपाईँले राजीनामा दिने कि आउने हो भनेर
स्थानीय सरकारको इन्टरभ्यु पठाउँछ त्यसको उत्तर आउनुपर्छ है यो कार्यपालिकाले नियन्त्रण गर्ने अधिकार मलाई ऐनले दिएको छ हिजै मैले पढेर सुनाएँ नियन्त्रण भने के हो त्यसले त्यसलाई एलिबरेट गरेर लैजाउँ त कहाँ पुग्छ त्यो त्यसको धेरै अर्थ परिभाषा लाग्न सक्छ को प्रति चाहिँ उहाँहरू जवाफदेही हुन्छ होइन नगर प्रमुख प्रति चाहिँ जवाफदेही हुनु पर्दैन नगरपालिका नगर कार्यपालिका नगर कार्यपालिका नगर प्रमुख प्रति नगरको कार्यपालिकाको अध्यक्ष प्रति जवाफदेही हुनुपर्छ कि पर्दैन नहुने कुरामा होइन हुँदो कुरामा बैठक बस्दिनँ भन्ने के को कारणले बस्दैन त ल होइन त्यो त भनेर दिनु पऱ्यो नि त अब यहाँ कोही आउँछ सदस्य ए आइज फाइट खेलौँ भन्ने किसिमले बोल्छ भने त्यस्तो अभद्र तरिकाले तपाईँ किन बोल्नुभयो भने मैले स्पष्टीकरण माग्न पाउँछु मैले माग्न पाउँदैन भनेर कुन ऐनमा लेखेको छ देखाइदिनुहोस् तर हिजो मैले तपाईँलाई भनिसकेँ नियन्त्रण गर्न सक्ने अधिकार नगर प्रमुखमा रहन्छ भनिसकेपछि मैले सोध्न मिल्छ कुन तरिकाले त्यसो गर्नु जे पाते गर्न मिल्छ त एउटा सम्मानित तपाईँको चाहिँ नि होइन यो त तपाईँको चाहिँ नि पब्लिकले जोडिदिएको अफिस होला डङ्की डङ्क टेबल हटाएको छ है खाइ नखाइ तपाईँको चाहिँ नि जनताको रगत पसिनाले तपाईँको चाहिँ नि बनेको यो टेबलहरू कुर्सीहरू जे पाते गर्न पाउँछ होइन नि त त्यो त्यसले गर्दाखेरि ती कुराहरू हुन्छन् भने मैले नियमबद्ध तरिकाले मिल्छ मैले बडो अब के भन्ने है धरानलाई कहाँदेखि कहाँसम्म पुर्याउनु पर्ने अब यात्रा यस्तो छ यात्रा यस्तो छ तर जे होस् केही छैन हामी अगाडि बढ्छौँ वैकल्पिक व्यवस्थाहरू धेरै छन् ती वैकल्पिक व्यवस्थाहरूमा जानुपर्ने बाध्यताहरू पनि आउनु सक्ला आगामी दिनहरूमा तर त्यो नआएको राम्रो उहाँहरू पनि हाम्रै समाजमा बस्नुहुने धरानवासीकै भोकले तपाईँले जितेर जानुभएको छ यति कुराहरू छ यति भन्न चाहेँ र हामी अब आगामी बैठक चाहिँ कहिले बस्छौँ भन्ने कुरा भोलि नै चाहिँ बस्दैन भोलि पनि उहाँहरू आउनुहुन्न होइन अनि सधैँ सधैँ तपाईँहरूलाई पनि दुःख हाम्रो उमेरज्यूलाई पनि बिचरा कहाँ अनुगमन गर्दै प्रसेस गरेर कहाँ कहाँ आउनुभयो होला ए अध्यक्षज्यू तर फेरि आउनुभयो होला होइन म फेरि बैठक बोलाउँदै नै छु यहाँहरूलाई जानकारी हुने नै छ र आजको बैठक चाहिँ अब बैठकै हो यो पत्रकार सम्मेलन जस्तो यस्तो पत्रकार सम्मेलन आज जस्तो जस्तो खालको बैठक चाहिँ यही समापन भएको छ लेख्दा चाहिँ त्यही लेख्दा उपस्थित चाहिँ